आज न्यायपालिकालाई बचाउनु पर्ने अवस्थामा पुग्यो। न्यायपालिकालाई सुधार गरेर मात्रै पनि नहुने अवस्थामा पुग्यो। त्यसैले न्यायपालिकालाई बचाउनका लागि, न्याय मर्न नदिनका लागि, गलत मानिसमाथि कारबाही गर्नका लागि मुलुकभरिका सम्पूर्ण कानुनी व्यवसायहरूले हामीलाई साथ दिनुहोस्। तपाईँ एकै ठाउँ उभिएर एउटा आवाज उठाउँ। सबै न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश लगायत कतिपय पूर्व प्रधान न्यायाधीश छन्, म जसको नाम लिन्न, आवश्यकता पर्दा ल्याउँदा। एउटा पूर्व प्रधान न्यायाधीशको तलब सेवा र सुविधाले अस्पताल खोल्न सकिँदैन, फ्याक्ट्री खोल्न सकिँदैन, उद्योग धन्दा खोल्न सकिँदैन, तर त्यस्ता प्रधान न्यायाधीश पनि छन्। यी सबैको छानबिन नगर्ने हो भने न्याय मरेको मरे हुन्छ र जसले न्याय मार्छन् उनीहरू सधैँ सत्तामा हुन्छन्, जसले न्यायको याचना गर्छन् उनीहरू पीडित हुन्छन्। त्यसरी यो समस्याको समाधान गर्नका लागि तपाईँहरू जस्तो मिडियाको सशक्त भूमिका छ। तपाईँहरूले एउटा आवाज सशक्त रूपमा उठाइदिनै पर्छ। त्यो के हो भने पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू र बहालवाला कामु प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्ने एउटा निष्पक्ष शक्तिशाली आयोग गठन गरियोस् र त्यो आयोगले छानबिन गरेर दोषीमाथि कारबाही गरियोस् र अदालतको मानमर्दन हुने, अदालतलाई बिचौलिया मुक्त बनाउने र सक्षम न्यायाधीश र योग्य न्यायाधीशको परिकल्पनाका साथ हामीले यो जागरण अभियान सुरु गरेका छौँ। कानुन व्यवसायको रूपमा हामीलाई शिर उठाउन गाह्रो भएको छ। न्यायको याचना गर्ने, न्याय माग्ने व्यक्तिहरूलाई अदालतमा जान सङ्कोच भएको छ। उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, तपाईँहरूले जसरी हामीलाई सहयोग गरिरहनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आज तपाईँहरू समक्ष एउटा गम्भीर विषयलाई लिएर उपस्थित भएका छौँ। केही समय अगाडि, केही दिन अगाडि काठमाडौँ जिल्ला अदालतका माननीय न्यायाधीश र एकजना कानुन व्यवसायीको बिचमा इच्छाराज तामाङ समेतको मुद्दामा पैसा लेनदेन, घुस खाने र खुवाउने विषयमा भएको अडियो रेकर्ड बाहिरिएपछि त्यसले सिङ्गो न्यायपालिका, मिडिया र अन्य सम्पूर्ण सेक्टरलाई प्रभावित पारेको छ। यसले एउटा स्पष्ट सन्देश दिएको छ। त्यो सन्देश के हो भने कानुन व्यवसायीहरू र न्यायाधीशहरू आपसमा मिलेर मुद्दामा न्याय किनबेच हुँदो रहेछ भन्ने एउटा सन्देश दिएको छ। त्यो सन्देश ज्यादै लज्जास्पद छ। कानुन व्यवसायको रूपमा हामीलाई शिर उठाउन गाह्रो भएको छ। न्यायको याचना गर्ने, न्याय माग्ने व्यक्तिहरूलाई अदालतमा जान सङ्कोच भएको छ। यो घटना केवल एउटा मात्रै घटना होइन भन्ने कुरा हामीलाई लाग्छ। यो नै पहिलो र अन्तिम घटना होइन। यो त एउटा टिप अफ द आइसबर्ग मात्रै हो। यस्ता बाहिर नआएका कति घटनाहरू होलान्। कसरी न्याय बिगारिँदो रहेछ, कसरी न्याय बेचिँदो रहेछ भन्ने विषयमा हरिकृष्ण कार्कीको प्रतिवेदनले ल्याएका कुराहरूलाई यो घटनाले अझै साबित गरेको छ। त्यसैले हामीले यो विषयको गम्भीरतालाई बुझिसके पछाडि, हुन त अहिलेका कामु प्रधान न्यायाधीशले यो घटना बाहिर आइसके पछाडि न्याय परिषदकै इतिहासमा इमर्जेन्सी रूपमा न्याय परिषदको बैठक बोलाउनु भयो र न्याय परिषदको बैठक बसेर 3 जनाको एउटा छानबिन समिति, जाँचबुझ समिति गठन भएको छ। तर त्यो जाँचबुझ समितिलाई 45 दिनको समय दियो। त्यसमा हाम्रो विमति रह्यो। हामीले के भन्यौँ भने जब न्यायाधीश आफैले यो टेप रेकर्डिङ भएको घटना मेरो भोइस हो, मसँग भएको वार्तालाप हो भनेर स्वीकार गरिसक्नु भएको छ, यस्तो अवस्थामा 45 दिनसम्मको समय दिएर छानबिन गर्नु भनेको त्यो वस्तुस्थितिलाई ओझेलमा पार्नु र न्याय मार्ने काम हुन सक्दछ। त्यसैले 45 दिनको सट्टा 7 दिनभित्र छानबिन गरियोस् भनेर हामीले प्रधान न्यायाधीशसँग हामीले ज्ञापन पत्र दिएका थियौँ। हामीले 9 गते ज्ञापन पत्र दियौँ। प्रधान न्यायाधीशले यो छिटो गर्नुपर्ने हो, छिटो हुन सक्छ, तर केही हामीसँग कानुनी प्रावधानहरू, अडचनहरू छन् भन्नुभयो। हामीले भन्यौँ कानुनी प्रावधान र अडचन आफ्ना ठाउँमा होलान्, तर त्यसलाई एक्सपिडाइट गर्न सकिन्छ र समिति बनाउँदाखेरि नै छोटोभन्दा छोटो समयको म्याद दिन सकिन्छ र तपाईँहरूले यो नगरेकोमा हामी दुःखी छौँ र यसले घटनालाई विसर्जन गर्नेतिर नपुर्याओस् भनेर हामीले सावधान गरेका छौँ। र आजको यो प्रेस मिटको एउटा मुख्य उद्देश्य के हो भने केवल यो विषय कानुन व्यवसायको मात्रै विषय हो, न्याय पाउनु प्रत्येक नेपाली नागरिकको अधिकारको विषय हो। त्यसैले हामीले यो उठाएको विषयमा छिटोभन्दा छिटो अनुसन्धान हुनुपर्दछ र दोषीमाथि कारबाही हुनुपर्दछ भन्ने विषयलाई सम्पूर्ण मुलुकभरिका कानुन व्यवसायहरूले यो हाम्रो आवाजलाई साथ दिनुहोस्। र हामीले यो जुन अभियान चलाएका छौँ, न्यायपालिका शुद्धिकरण अभियान भनेर हामीले सुशीला कार्कीमाथि महाअभियोग लगाउँदाखेरि हामीले यो अभियान चलाएका थियौँ र यो अभियानले बेला बेलामा यस्ता विषयहरूलाई उठान गर्ने गरेको छ र अहिले आएर हामीले यसलाई न्यायपालिका बचाउ अभियानको रूपमा यो अभियान हामीले सुरु गरेका छौँ। आज न्यायपालिकालाई बचाउनु पर्ने अवस्थामा पुग्यो, न्यायपालिकालाई सुधार गरेर मात्रै पनि नहुने अवस्थामा पुग्यो। त्यसैले न्यायपालिकालाई बचाउनका लागि, न्याय मर्न नदिनका लागि,
गलत मानिसमाथि कारबाही गर्नका लागि मुलुकभरिका सम्पूर्ण कानुनी व्यवसायहरूले हामीलाई साथ दिनुहोस्। तपाईँ हामी एकै ठाउँ उभिएर एउटा आवाज उठाउँ र न्यायकर्मी सम्पूर्ण नेपाली नागरिकहरू र मिडियाले पनि हामीलाई साथ दिनुहोस् भन्ने आग्रह गर्न हामी उपस्थित भएका छौँ। तर सँगसँगै यो समस्याको समाधान केवल एकजना न्यायाधीश र एकजना कानुनी व्यवसायलाई कारबाही गरेर मात्रै पुग्दैन। यसले त किन घुस खाइन्छ, किन न्याय मारिन्छ भन्ने कुरा क्लियर छ। न्यायाधीशहरूलाई सम्पत्ति कमाउनु परेको छ, कानुन व्यवस्थालाई सम्पत्ति कमाउनु परेको छ, राजनीतिक स्वार्थपूर्ति गर्नु परेको छ, आफ्ना मान्छेको स्वार्थ संरक्षण गर्नु परेको छ। यिनै कारणले न्याय बेच्ने र किन्ने, न्याय मार्ने काम हुन्छ। त्यसैले यसको प्रत्यक्ष रूपमा कहाँबाट देखिन्छ भने अहिले मुलुकमा भएको न्यायाधीशहरूको तलब, सेवा र सुविधाले आज अनगिन्ती न्यायाधीशहरूले जुन आलिशान जीवन बिताइरहनु भएको छ र कानुन व्यवसायमा आएको केही वर्षमा नै जुन किसिमको आर्थिक जीवन उहाँहरूले बिताइरहनु भएको छ, यसले के प्रश्न पार्दछ भने केही कानुन व्यवसायहरू बिचौलिया भएका छन्, केही न्यायाधीशहरू पैसाको प्रलोभनमा न्याय मारेका छन्। यी सबैको सम्पत्तिको छानबिन जबसम्म गर्न सकिँदैन तबसम्म न्यायपालिकामा भएको विकृति समाधान गर्न सकिँदैन। त्यसैले हामीले प्रधान न्यायाधीशलाई भन्यौँ, तपाईँकैबाट सम्पत्ति छानबिनको काम सुरु गरौँ। पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू र बहालवाला प्रधान न्यायाधीश र न्यायाधीशहरू सबैको सम्पत्ति छानबिन गरौँ र कानुन व्यवसायको पनि सम्पत्ति छानबिन गरौँ र दोषी देखेका व्यक्तिहरूमाथि कारबाही नगर्ने हो भनेदेखि, हामी यो ठाउँमा नजाने हो भनेदेखि अब न्यायपालिका सुधार्न धेरै गाह्रो हुन्छ। हामीले सँगसँगै प्रधान न्यायाधीशलाई के पनि भन्यौँ भने बारले 116-17 दिनसम्म गरेको आन्दोलनमा जुन माग राखेको थियो त्यो पूर्णतः बिल्कुलै एकाङ्की थियो। केवल चोलेन्द्र शमशेर राणा मात्रै भ्रष्टाचारी हुन्, उनले मात्रै न्याय मारेका छन् भन्ने आधारमा जुन आन्दोलन 117 दिनसम्म गरियो त्यो कुरा चाहिँ गलत रहेछ, एकाङ्की रहेछ भन्ने कुरा आज प्रश्न भयो। किनकि न्यायाधीश र कानुन व्यवसायी मिलेर कसरी न्याय मार्दा रहेछन् भन्ने कुरो यो घटनाले प्रश्न पारेको छ। त्यसैले हामीले के भन्यौँ भने त्यो आन्दोलनको दौरानमा जसरी न्यायाधीशहरूले बेन्च बहिष्कार गरे त्यो न्यायिक मर्यादा विपरीत छ। न्यायाधीशले आन्दोलन गर्दैन, न्यायाधीशले आन्दोलन गर्ने परम्परा दुनियाँमा कहीँ पनि छैन। यो न्यायिक मर्यादा विपरीत छ। त्यसैले तपाईँ प्रधान न्यायाधीश, कामु प्रधान न्यायाधीश लगायत जो न्यायाधीशहरूले न्यायिक मर्यादा विपरीत काम गर्नुभयो त्यो पनि एउटा गम्भीर विषय छ। त्यसैले अब यी सबै कुरालाई समाधान गर्नका लागि प्रधान न्यायाधीशबाटै सम्पत्ति छानबिन गर्नुपर्छ भन्दा उहाँले सकारात्मक कुरा देखाउनु भयो। तर धेरै समस्याहरू छन्, मैले मात्रै भनेर हुँदैन भन्नुभयो। हामीले भन्यौँ तपाईँ 2-4-5 महिनाको प्रधान न्यायाधीश हो, तपाईँले 2-4-5 महिनामा 2-4-5 दशकसम्म र सदियौँसम्म यो न्यायपालिकालाई सुदृढ पार्ने काममा दृढ निश्चयताका साथ काम गर्नुहोस् भन्यौँ। हामी अहिले पनि भन्छौँ उहाँलाई खुट्टा नकमाउनुहोस्। त्यसैले म सम्पूर्ण पत्रकार मित्रहरूलाई, मिडियाका साथीलाई के भन्छु भने सबै न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश लगायत कतिपय पूर्व प्रधान न्यायाधीश छन्, म जसको नाम लिन्न, आवश्यकता पर्दा लिउँला। एउटा पूर्व प्रधान न्यायाधीशको तलब, सेवा र सुविधाले अस्पताल खोल्न सकिँदैन, फ्याक्ट्री खोल्न सकिँदैन, उद्योग धन्दा खोल्न सकिँदैन, तर त्यस्ता प्रधान न्यायाधीश पनि छन्। यी सबैको छानबिन नगर्ने हो भने न्याय मरेको मरे हुन्छ र जसले न्याय मार्छन् उनीहरू सधैँ सत्तामा हुन्छन्, जसले न्यायको याचना गर्छन् उनीहरू पीडित हुन्छन्। त्यसैले यो समस्याको समाधान गर्नका लागि तपाईँहरू जस्तो मिडियाको सशक्त भूमिका छ, तपाईँहरूले एउटा आवाज सशक्त रूपमा उठाइदिनै पर्छ। त्यो के हो भने पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू र बहालवाला कामु प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्ने एउटा निष्पक्ष शक्तिशाली आयोग गठन गरियोस् र त्यो आयोगले छानबिन गरेर दोषीमाथि कारबाही गरियोस्। यो मात्रै अब न्यायपालिकालाई बचाउने एउटा सशक्त माध्यम हो भन्ने कुरा तपाईँहरूले उठाइदिनुहुन्छ र हाम्रो यो आवाजमा साथ दिनुहुन्छ भन्ने अपेक्षाले हामीले आजको यो पत्रकार सम्मेलन गरेका हौँ। मैले यति कुरा राखिसके पछाडि यो अहिलेको न्यायपालिका बचाउ अभियानलाई नेतृत्व गरिरहनुभएका, हामी सबैले साथ दिइरहेका व्यक्तित्व हुनुहुन्छ ध्रुवलाल श्रेष्ठजी। उहाँले लामो समयसम्म युएनमा काम गर्नुभयो, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र उहाँले नै हाम्रो तर्फबाट आधिकारिक रूपमा धेरै कुराहरू राख्नुहुनेछ। त्यसैले म ध्रुवलाल श्रेष्ठजीलाई आएर आफ्ना कुराहरू यो न्यायपालिका बचाउ अभियानको तर्फबाट आधिकारिक रूपमा धारणा राखिदिन पनि अनुरोध गर्छु। धन्यवाद। विमुख रहने जो छन् त्यसका विरुद्धमा हामीले एउटा नागरिक आवाज मार्फत मुलुकलाई न्याय प्रदान होस् र नागरिकको, समग्र नागरिकको आस्थाको केन्द्र न्यायालयलाई झन् सक्षम न्यायालय र झन् आस्था र श्रद्धाको अदालत बनाउने हाम्रो अभियान हो। त्यसमा प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता ध्रुव श्रेष्ठ र अधिवक्ता माधव कोइराला लगायतका साथीहरू चाहिँ वरिष्ठज्यूहरू लगायत भएर हामीले देशव्यापी एउटा अभियान सुरु गरेका छौँ। त्यो अभियानले के भन्छ भन्दाखेरि हामीले त्यसको चाहिँ मुख्य उद्देश्य र त्यसको मेन हाम्रो चाहिँ कार्य नै के हो त भन्दाखेरि
गलत कार्य गर्ने सम्पूर्ण न्यायाधीशहरूको सम्पत्ति हामी छानबिन गर्ने र छानबिनका लागि नयाँ ढङ्गले नागरिक आवाज उठाउँदै गलत कार्यहरू गर्नेका चाहिँ सम्पत्ति हामी राष्ट्रियकरण गर्छौँ र न्यायाधीश भएर न्याय प्रदान नगर्ने गलत कार्यहरू गर्ने र एउटा चाहिँ हल्लाको भरमा न्यायालयलाई दोष लगाउने जसले चाहिँ न्यायालयलाई एउटा चाहिँ हल्लाको भरमा न्यायालयलाई चाहिँ लान्छना लगाउने जो कार्यहरू गर्छन् तिनीहरूका विरुद्धमा पनि हो यो र न्यायालय बिचौला मुक्त बनाउने हाम्रो अभियान एकातिर छ भनेदेखि अर्कोतिर न्यायालयको मानमर्दन जसले गर्छ त्यसका विरुद्ध पनि हो र न्यायालय सक्षम बनाउने न्यायालयलाई चाहिँ एउटा ऐतिहासिक बनाउने र पवित्र न्यायालय र स्वच्छ एउटा चाहिँ सत्यतापूर्ण न्याय प्रदान गर्ने न्यायालय बनाउने हाम्रो अभियान हुँदा तपाईहरूको यो चाहिँ यो सञ्चार मार्फत समग्र नागरिकहरूमा जाओस् र देश विदेशमा भएका सम्पूर्ण नेपाली नागरिकहरूले नेपालको न्यायालय सक्षम नेपालको अदालतलाई शुद्धतापूर्ण अदालत बनाउने र गलत कार्य गर्ने जो जिम्मेवारीमा बसेका छन् तिनीहरूका विरुद्धमा एउटा देशव्यापी जसले गलत कार्य गर्छन् जसले गलत हरकत गरे अदालतमा बसेर न्याय प्रदान गर्ने कार्यहरू गरेनन् तिनीहरूका विरुद्धमा यो अभियान हो भन्दै मेरो भनाइ छाया पार्छु। धन्यवाद, नमस्कार। र कमसेकम हामीले यो कुरालाई एउटा अभियानको रूपमा यो भ्रष्टाचारको विरुद्धमा एउटा अभियान नै हामीले लिएर जानुपर्छ भन्ने हाम्रो एउटा सामान्य साथीभाइहरूको बिचमा समझदारी भइसकेपछि यसभन्दा अगाडि हामीहरूको साथीहरूको एउटा समूह भएर जसमा अहिले हामी यहाँ भएका साथीहरू सबैजना हुनुहुन्थ्यो प्रधान न्यायाधीशलाई भेट्यौँ र हामीले एउटा आग्रह पनि त्यहाँ पेश गरेका थियौँ। त्यो आग्रहमा भएको कुराहरू यहाँहरूलाई मिडियालाई प्राप्त पनि भइसकेका छ। आज छैन भने पनि हामीले त्यो पनि फेरि उपलब्ध गराउँला। अहिले जुन एउटा प्रधान न्यायाधीशले संवेदनशील भएर तपाईहरुले उठाउनु भएको कुरा म पनि गम्भीर भएर मैले यसलाई हेरेको छु। त्यो समाचार सुनिसकेपछि समाचार अन्त्य नहुँदै सुरु भइसकेपछि बीचमा पुग्दा पुग्दैन मैले न्याय परिषदमा सम्बन्धित ठाउँमा फोन गरेर यसको लागि चाहिँ नि न्याय परिषदको बैठक तुरुन्तै बोलाउनु पर्छ भनेर मैले आफूले पनि अग्रसरता लिइसकेको छु। तपाईहरुले पनि यसरी आउनु भएको छ, मलाई खुसी लागेको छ र यसमा म हरदम तपाईहरुको चाहिँ नि आवाजलाई मैले मुखरित गर्नेछु भन्ने कुरा प्रधान न्यायाधीशज्यूले पनि राख्नु भएको छ। र थप कुरा के छ भने अस्ति न्यायालयबाट एउटा समिति पनि गठन भएको छ। त्यो समिति गठन हुँदाखेरि न्याय परिषदको सदस्य एकजना को सदस्यतामा त्यो हजुर अध्यक्षतामा न्याय परिषदको सदस्यको अध्यक्षतामा त्यो समिति गठन भएको थियो। हामीले उहाँसँग के कुरा राख्यौं भने त्यो अहिलेको समितिले अध्ययन गरिसकेपछि त्यसको छानबिन गरिसकेपछि त्यसको प्रतिवेदन पेश गर्ने ठाउँ पनि न्याय परिषद हुने र त्यही न्याय परिषदको सदस्यले अनुसन्धान गर्ने र पछि त्यही न्याय परिषदको सदस्यले नै संलग्न भएर कारबाही गर्नुपर्ने अवस्था हुँदाखेरि त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन जान्छ। त्यसकारणले गर्दा त्यो समितिमा त्यस्तो सदस्य भइदिनु भए हुन्थ्यो जसमा सर्वोच्चको अर्को कुनै न्यायाधीश जो न्याय परिषदको सदस्य हुनुहुन्न त्यो उहाँ भइदिनु भयो भने न्याय परिषदको सदस्यको इन्भल्भमेन्ट त्यसमा नभइदिए हुन्थ्यो भन्ने पनि हामीले थप विचार राखेका थियौँ। त्यसमा पनि उहाँले हुन्छ म यसमा पनि विचार गर्छु भनेर उहाँले भन्नुभएको थियो। अहिले हामी के मात्रै भनौँ भने यो हामीले न्यायपालिकालाई शुद्ध गर्ने जुन अभियान भनेर हामीले नामाकरण गरेका छौँ यसको एउटा प्रारम्भिक चरणमा छौँ। विभिन्न फोरमबाट यी कुराहरू भइरहेकै हुन्। यसमा हामीले अहिले संस्थागत रूपबाट एउटा संरचना तयार नभइसकेका हुनाले ओपनली हामी यति मात्रै यहाँहरूलाई निवेदन गरौँ। मेरो साथीहरू पनि हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। अहिले हाम्रो आँखा अगाडि यो घटना मात्रै आएको हुनाले हामी यसरी आएको जस्तो देखिएको भए पनि न्यायपालिकाभित्र भएका विसङ्गति र विकृतिहरूको विरुद्धमा यसलाई निरन्तर रूपमा लिएर जाने गरी हामीले एउटा फोरम नै बनाउने निधो गरेका छौँ र त्यसै अनुरूप चाहिँ हामी यहाँहरूसँग पेश भएका छौँ। यसमा यहाँहरूको पनि त्यत्तिकै सहयोगको हामीले अपेक्षा गरेका छौँ। यसमा थप अरू कुराहरू राख्नको लागि हामी धेरै साथीहरू पनि हुनुहुन्छ। मैले धेरै समय नलिउँ, यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। के हो यो न्यायपालिका शुद्धिकरण अभियान? जहिले पनि यो मौसम चलेको धेरै अगाडिदेखि हो, चलिराखेको छ। फेरि पनि शुद्धिकरणको अभियानका नाउँमा अरू नयाँ आयामहरू थपिँदैछन्। यो किन होला? तपाईँलाई पनि अचम्म लाग्छ होला। यो कारण के हो भने शुद्धिकरणका प्रयासहरू धेरै भए, न्यायपालिकामा विवाद छ भन्ने कुराहरू यो जगजाहेर छ, घाम लागेको जस्तै छर्लङ्ग छ सबैलाई। र त्यसै अन्तर्गत विभिन्न अभियानहरू चलाइए। पत्रकार मित्रहरू र उपस्थित साथीहरूले मनन गर्नुपर्ने एउटा कुरा के पनि छ भने त्यस्ता अभियानहरू चलाइँदाखेरि अहिले यो जगतमा, यो न्यायिक जगतमा जो मान्छेहरू विवादित छन्,
जो मान्छेहरू विवादित हुँदाहुँदै पनि जे जस्ता किसिमका कारबाही हडताल आदि इत्यादिको अगुवाई गरियो भयो त्यस्तै मान्छेहरूको कब्जामा यो न्यायालय सुधार अभियान परेको हुनाले यसले त्यति तात्विक कुराहरू गर्न नसकेको बुझाइमा हामीहरू एकबद्ध भएका छौँ। व्यक्तिगत रूपमा कसैले लेख्ने र बोल्ने कुराहरू भइराखेकै हुन्, हामीले गरिराखेकै हुन्। तर पनि हामीले के महसुस गर्यौँ भने सबै लेख्ने र बोल्ने साथीहरू जो वास्तविक रूपमा न्यायपालिकाको सुधार चाहन्छन्, जो वास्तविक रूपमा न्यायपालिकाको विकृत रूपमा सहभागी छैनन्, ती सबै मिलेर एउटा सङ्गठन बनाऊ, यसले अलिकति प्रभावकारिता बढाउला भन्ने हाम्रो मनसायले एउटा प्लेटफर्म हामीले बिल्डअप गर्ने प्रयास गरेका छौँ। हेरौँ हामी कतिको सफल हुन्छौँ। यसका लागि मैले सुरुमा आग्रह गर्दछु मिडियाका साथीहरूको भरथेक नभइकन, यसमा राम्रो सहयोग नभइकन हामी त्यति सफलीभूत हुन सक्दैनौँ। अब हामी के गर्छौँ त? अदालतमा के भयो, के कारणले हामीले फेरि न्यायपालिका शुद्धिकरण अभियानका लागि अरू कार्यक्रमहरू बढाउँदै वा अरू यस्तो समितिहरू बनाउँदै हिँड्नु पर्यो भन्ने चासो तपाईँहरूलाई लाग्ला। म के कुरा राखौँ भने हामीहरूले हाम्रै साथीहरू जसै न्यायपालिकासँग सम्बद्ध विभिन्न भातृ संस्था जस्ता वकिलका संस्थाहरू छन्, ती सबै संस्थाहरूमा नजाँदै पनि नेपाल बार एसोसिएसनलाई हामीले एउटा छाता सङ्गठनको रूपमा हामी लिन सक्छौँ। धेरै आयामहरू घटे न्यायपालिकामा, तर पनि त्यस्तो घटित घटनाहरूले न्यायपालिकालाई के कस्तो किसिमको असर पारेको छ, त्यसमा के कस्तो तरिकाको प्रतिरोध वा त्यसलाई के कस्तो तरिकाले एड्रेस गरिनु पर्थ्यो भन्ने कुराहरू त्यस्ता सङ्घ संस्थाहरूबाट राम्रोसित भएको हामीले अनुभूत गर्न सकेनौँ। त्यति मात्रै होइन, अहिले न्यायपालिका शुद्धिकरण हुनुपर्छ भन्ने हडतालमा लाग्ने साथीहरू जो साथीहरू हुनुहुन्छ, हामीले न्यायिक जगतमा नाम चलेका कानुन व्यवसायी साथीहरू भनेर चिन्ने र जनसाधारणले पनि चिन्ने साथीहरू, उहाँहरूको म अहिले नाम लिन चाहन्न, कतिपय अवस्थामा मिडियामा हामीले नाम पनि लिएका छौँ। र राष्ट्रिय एउटा क्षतिमा जाने मुद्दाहरू, राष्ट्रलाई नै क्षयीकरण गर्ने त्यस्ता उठेका मुद्दाहरूमा त्यस्ता साथीहरूको संलग्नता देखिएको अवस्था छ। त्यो के होला? हुन त एउटा कानुन व्यवसायको नाताले कुनै पनि मुद्दामा पैरवीका लागि सामेल हुन नपाउने भन्ने कुरा आयो, यो सामान्य कुरा हो। तर ती साथीहरूमध्ये कसैले न्यायपालिकाका हामी जिम्मेवार सुधारकहरू हौँ, हामीले सुधार्छौँ न्यायपालिका, हामीले भनेपछि जे पनि हुन्छ भन्ने साथीहरू नै यदि राष्ट्रिय हित विपरीतका मुद्दाहरूमा सामेल हुनुहुन्छ र त्यो मुद्दाहरूमा कानुन र विधिको कुनै सिद्धान्त र प्रक्रियालाई घुँडा टेकाइएको छ र अन्य प्रभावबाट त्यस्तो मुद्दाहरूको फैसला गरिएको छ भने अवश्यमै ती कुराहरूलाई हामीले हाम्रो जानकारीमा लिएर त्यसलाई न्यायिक विश्लेषणको विषय बनाएर तपाईँ मिडिया साथीहरूलाई वा जनसाधारणहरूलाई त्यसको जानकारी गराउने हाम्रो कर्तव्य हुन आउँछ। त्यस्तै कर्तव्य बोध भएर हामीहरूले एउटा अलिकति र्याडिकल एउटा प्लेटफर्म बनाऊँ जसले यथार्थताको वकालत गर्दछ, सत्य कुराको वकालत गर्दछ र जहाँ गल्ती हुन्छ त्यो कुरालाई छुपाइएको छ त्यसको पनि हामीले त्यसलाई उजागर गर्ने काम गर्न सक्दछौँ भन्ने हिसाबले साथीहरूसँग सल्लाह आदि इत्यादि गरिकन हामीले एउटा प्लेटफर्म डेभलप गर्ने प्रयास गरेका छौँ। त्यो विधिवत डेभलप भइसकेको अवस्था छैन र पनि हामी काममा लागिराखेका छौँ। अब साथीहरूलाई, पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई मैले के जानकारी गराउँ अहिले भने हामीले धेरै कुरा गर्न सक्ने होइन। कतिपय कुराहरू लुकाइएका हुन्छन्। हामीलाई सामान्यतया के विश्वास हुन्छ भने अदालतबाट न्याय हुन्छ, जे हुन्छ ठिक भइराखेको हुन्छ, कानुन व्यवसायीहरूले मुद्दाको प्रतिनिधित्व ठिकै ढङ्गले गरेका हुन्छन्, जे हुन्छ उनीहरूको धर्म कर्मको दायराभित्र रहेर भए गरेको हुन्छ। तर त्यस्तो नभएको अवस्था कैयौँ छन्। लुकाइएका केसहरू फैसला भएको तर तपाईँहरूको जानकारीमा नआएको, जनसाधारणको जानकारीमा नआएका धेरै त्यस्ता केसहरू छन् जुन केसहरूमा वास्तवमा राष्ट्रियताले घुँडा टेक्ने, राष्ट्रको क्षय हुने त्यस्तो काम भइराखेको छ। तपाईँलाई एउटा उदाहरणको रूपमा दिउँ, यो
सगरमाथा राष्ट्रिय निकुञ्ज तपाईँलाई थाहा होला, यो विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज हो। राष्ट्रिय निकुञ्जभित्रको 50 रोपनी जग्गा र त्योभन्दा अलिकति बढी अरू पनि जग्गाहरू जोडिएको छ त्यहाँनिर। ती जग्गाहरू व्यक्तिको नाममा दर्ता भएर जाँदा त्यो व्यक्तिको नाममा दर्ता भएको जग्गालाई अख्तियारले यो कानुन बमोजिम सरकारको नाममा फेरि अभिलेख रहने गरिकन फर्केर आउनुपर्छ भन्ने कारबाही गरे अनुसार मालपोत कार्यालयले व्यक्तिको नाममा भएको दर्ता बदर गरेर सरकारी अभिलेखमा राखेको जग्गाहरूलाई का विरुद्धमा सर्वोच्च अदालतमा रिट परिसकेपछि सर्वोच्च अदालतबाट बडो अपत्यारिलो ढङ्गले हामीले कानुनको धर्म र निष्ठा अनुसार हेर्दाखेरि त्यो आँखाले हेर्दाखेरि त्यो हुने त्यस्तो किसिमको फैसला फेरि पनि मालपोत कार्यालयले सरकारी अभिलेखमा राख्ने गरेको त्यो जग्गालाई जसरी बदर गरेर व्यक्तिबाट बदर गरेर सरकारी अभिलेखमा राख्यो, त्यो फैसला त्यो आदेशलाई बदर गर्ने फैसला गरेर फेरि पनि व्यक्तिको नाउँमा लाने जस्तो किसिमको फैसलाहरू भएको छ। त्यो फैसलाको टिपोट समेत हामीले अस्तिको सम्माननीय कानून प्रधान न्यायाधीश ज्यूसँगको हामीले विज्ञप्ति पेश गर्दाखेरि त्यसलाई पनि हामीले इन्सर्ट गरेका छौँ। त्यसमा उहाँले कसरी हेर्नुहुन्छ हामीले हेर्न बाँकी छ। साथीहरू, यस्तै यस्तै बर्गेल्दै फैसलाहरू छन्, धेरै कुराहरू छन् जो अदालतबाट भएको छ तर पनि त्यहाँ कानुन मिचिएको छ। कानुनको धर्म प्रक्रिया अनुसार त्यो हुन गर्न मिल्दैन र त्यहाँ ठुलो राष्ट्रिय क्षति भएको छ। त्यस्ता कुराहरूलाई हामीले उजागर गर्छौँ। जहाँ भ्रष्टाचार भएको छ, अदालतमा अनियमितता भएको छ, ती कुराहरूलाई हामीले उजागर गर्छौँ। हामीले उजागर नभइसकेको केसहरूलाई तपाईहरु समक्ष ल्याउने हो, जनजागरण गराउने। यहाँ यस्तो भएको छ, तपाईले हामीले विश्वास गरेको अदालत न्यायाधीशहरूले यो काम गरेको छ भनेर हामीले भन्ने हो र न्यायपालिकाभित्र न्यायपालिकाको मान मर्दन हुने गरिकन यदि कुनै न्यायमूर्तिहरूले वास्तवमा आफ्नो निष्ठा र सिद्धान्तलाई बिर्सेर कानुन र प्रक्रिया त्यसको सिद्धान्त भन्दा पनि अन्यान्य प्रभावमा परेर यदि त्यस्ता किसिमका फैसलाहरू जुन फैसलाले राष्ट्रिय क्षति हुने काम र भ्रष्टाचारलाई बढावा हुने काम गरिराखेको छ भने ती फैसलाहरूलाई बौद्धिक छलफलको विषय बनाएर हामीले आफ्नो किसिमको एउटा निर्णय र निचोडमा पुर्याउने किसिमको प्रतिवेदनहरू तयार गरेर तपाईहरु समक्ष हामीले ल्याउने जमर्को गर्नेछौँ। हामीले गर्न सक्ने त्यति नै हो, चेतना जगाउने हो। त्यो चेतना जगाइसकेपछि जनसाधारणबाट के गर्नुपर्ने यदि त्यस्तो अवस्था आयो भने, जस्तै फैसला हामीले तपाईहरुलाई डिस्क्लोज गरेको अहिले उजागर गरेका कुराहरूले यदि त्यस्ता न्यायाधीशहरूलाई महाभियोग ल्याउनु पर्ने वा कुनै सर्वोच्च अदालत बाहेकका अधीनस्थ अदालतका न्यायाधीशहरू हुन् र तिनीहरूलाई न्याय परिषदले कारबाही गर्न सक्ने अवस्थाको हुने हो भने तत्तत निकायले तत्तत न्यायाधीशहरूलाई कारबाहीको दायरामा त ल्याउनु पर्यो नि। जब कानुन मिचिन्छ, विधिशास्त्रको धर्म मिचिन्छ, कानुनको पनि धर्म मिचिन्छ र पनि फैसलाका नाममा राष्ट्रिय क्षति हुने र भ्रष्टाचारलाई बढावा हुने कामहरू भइराख्छन् भने त्यस्तो अवस्थामा हामीले उजागर गर्दा गर्दै पनि फेरि सम्बद्ध निकायले मुद्दा चलाउने, त्यस्ता न्यायाधीशहरूलाई वा सम्बद्ध अरू व्यक्तिहरूलाई मुद्दा चलाउने कारबाही गर्ने काम कुराहरू हुँदैनन् भने त्यति बेला काम कारबाही गराउने निकाय को त्यसको पहिचान गरेर दबाब सिर्जना गर्ने काम वास्तवमा तपाईँ मिडिया साथीहरूको र जनसाधारणको हुन आउँछ। त्यसको काम हामीले गर्ने हो, त्यो उजागर गर्ने। त्यस पछाडिको काम तपाईहरुको पनि हुन्छ, तपाईहरु पनि लाग्न सक्नुपर्छ। हामीले त सबै कुराहरू गर्न सक्दैनौँ, हाम्रो केही पनि अधिकार हुँदैन। हामीले छलफलको विषय बनाउन सक्छौँ। जे कुराहरू लुकाइएका छन्, फैसलाहरू के कसरी गराइएका छन्, कहाँनिर भ्रष्टाचार भएको छ वा के हो, त्यो कुरालाई हामीले विषय बनाउँछौँ। विषय बनाएर हामीले आफ्ना रिपोर्टहरू तपाईहरुसित ल्याउन सकौँला। त्यसपछि जस्तै अहिले स्पष्ट रूपमा देखिएको के छ, एका दुई यस्ता फैसलाहरू छन् नि। मैले राष्ट्रिय निकुञ्जभित्रको जग्गा दर्ता गरेको कुराहरू गरेँ। यहाँ काठमाडौँमा सरकारी प्रति जग्गाको रूपमा रहेका धोबी खोला कोरिडोरका प्राय जग्गाहरू यसरी नै यही रीतबाट अदालतलाई सम्मानित अदालतको मान मर्दन हुने गर्ने गरिकन न्यायमूर्तिहरूबाट फैसला आदेशका नाममा दर्ता गरिएको अवस्था छ। यी सबै कुराहरूलाई हामीले एकबद्ध भएर ल्याउने कोसिस गर्दैछौँ। यस्तो जाजोल्य रूपमा भएको भ्रष्टाचार युक्त र कानुन विपरीतका कुराहरूमा यदि सम्बद्ध न्यायाधीशहरूलाई कारबाही हुने र गर्ने प्रयासहरू गर्नुपर्ने निकायले गर्दैनन् भने त्यो निकाय भनेको को?
तपाईँ हामीले भोट दिएर पठाएको सांसदहरू हो नि, यिनीहरूबाट कारबाहीको उठान हुनुपर्छ। अहिलेसम्म उठेको अवस्था छैन, धेरै हल्ला हामीले गरिसक्यौँ। हामी अब प्रमाणिक रूपमा रिपोर्टसहित आउने अवस्थामा छौँ। हामी बिस्तारै आउँछौँ, यसको विश्लेषण हामी गर्दैछौँ। अब त्यसो गरेन भने हामीले के गर्ने हो त? तपाईँहरू जाग्नु पऱ्यो नि। तपाईँहरूले भोट दिएर तपाईँहरूको प्रतिनिधिको रूपमा पठाएको कानुन बनाउने निकायमा पुगेका सांसद महोदयहरू जसले तपाईँ हाम्रो करको पैसा खाएर तलब खाएर बसेका छन्, तिनीहरूले गर्नुपर्ने काम गर्नु पर्दैन र? कसलाई के कस्तो किसिमको मुद्दाहरू उठाउनु पर्यो त्यो उठाउनु पर्दैन र? त्यो उठाउनु पर्ने अवस्थाहरू छ। अब त्यसकारण हामीले गर्ने भनेको पत्रकार मित्रहरू, मिडियाका साथीहरू र आदरणीय जनसमुदायहरू त्यही नै हो कि हामी तपाईँहरूले थाहा हुन नसकेको र तपाईँहरूले सरसर्ती हेर्दा बुझ्न नसकेका कुराहरूलाई हामीले बुझाउने चेष्टा गर्छौँ, यी कुराहरूलाई उजागर गर्छौँ। र यसभित्र हामीभित्रै पनि धेरै समस्याहरू छन्। हामीले ठुला अग्रज एउटा पङ्क्तिमा राखेका साथीहरूबाट सत्य कुराको निरूपण नगरिकन जे जस्तो घटनाहरू घटित हुन्छ, संविधान मिच्ने काम हुन्छ, अदालतको मान मर्दन गर्ने कामहरू हुन्छ, घटनाहरू घट्छन्, तर पनि यहाँ कुनै पनि तात्विक विरोध हुने काम र न्यायपालिकालाई सुधारका लागि लिनुपर्ने ठोस कदम जस्ता कुराहरू केही नहुने अवस्था भएको हुनाले यो विकृत अवस्थामा हामी पुग्यौँ र पुगिसकेपछि यसलाई सुधार्नका लागि हामीले केही गर्नुपर्छ भनेर हामी लाग्यौँ। अब यो अवस्था भएको हुँदा हामीले के पनि विचार गऱ्यौँ भने अब तिमीहरूलाई मात्रै के को चासो हो त, किन गर्नुपर्ने भन्ने कुराहरू उठ्न सक्ला। हामीले पनि कानमा तेल हालेर बस्न सकिन्थ्यो कि त? अरू सबै साथीहरूले जे जसरी बसेका छन् र जे गरेका छन् त्यसो गर्दा हुने के भयो भने कानुनकर्मी र न्यायकर्मीहरूको बिचमा एउटा अचम्मको अवस्था अहिले सिर्जना भयो। त्यो सिर्जना भएको अवस्था के हो भने यो क्षेत्र भ्रष्टाचारको विवादमा डुब्यो, प्रमाणहरू छताछुल्लो भएर निस्किए। यो विवाद निस्किसके पछाडि साँच्चै भएको के हो भनेर यदि भ्रष्टाचार नगर्ने, त्यो कानुन र धर्मको विधिशास्त्रको धर्मको विपरीत नजाने कानुनकर्मी र न्यायकर्मीहरूले आवाज नउठाउने हो भने सही रूपमा बसेका मान्छेहरू पनि त्यही भ्रष्टाचारको दलदलभित्र पर्ने भएको हुनाले हामी जो त्यस्ता छैनौँ त्यस्ता मान्छेहरू एकबद्ध भएर यो आवाज निकाल्ने हामीले जमर्को गरेका छौँ। वास्तवमा अहिले सही कानुनकर्मी र सही न्यायकर्मीहरूले गलत न्यायकर्मी र गलत कानुनकर्मीहरूको बिचमा कित्ता छुट्याउनु पर्ने बेला आएको छ र यसका लागि हामी वर्गीय साथीहरूको बिचमा यो श्रमजीवी बहुधा जो पढैया साथीहरू हुनुहुन्छ, नयाँ नवोदित साथीहरू, कानुन व्यवसायी साथीहरू, उहाँहरूले आफ्नो सोचलाई वास्तवमा ठिक ठाउँमा प्रयोग गर्नुहोला भन्ने मैले आशा गरेको छु। उहाँहरूले को ठिक र को बेठिक हो, कुन कित्ता ठिक हो भनेर अब छुट्याएर त्यो कित्तामा लाग्नुपर्ने अवस्था आएको छ। त्यसका लागि पनि म यो मञ्चबाट अहिले सबै तमाम श्रमजीवी कानुन व्यवसायी साथीहरूलाई म आह्वान गर्न चाहन्छु। अब यिनै कुराहरू हुन् साथीहरू, हामी बढी कुराहरू भन्न चाहन्नु। अहिले हामी सबै विश्लेषणात्मक रूपमा जे जस्ता किसिमका विकृति विसङ्गतियुक्त फैसलाहरू अदालतको मान मर्दन हुने गरेर भएका छन्, त्यो मात्रै होइन, हाम्रो फोकस न्यायपालिकामा हुनेछ पहिलो चरणमा र नीतिगत भ्रष्टाचारका कुराहरू र प्रशासनिक भ्रष्टाचारका कुराहरू पनि बिस्तारै वास्तवमा त्यो अनुसन्धान र हाम्रो खोज अनुसन्धान र अध्ययनको विषय बन्नेछ। ती अध्ययन र अनुसन्धानबाट हामी जे कुराहरू देख्छौँ पाउँछौँ त्यसलाई उजागर गरेर एउटा प्रतिवेदनका रूपमा तपाईँहरू समक्ष रिपोर्टका रूपमा ल्याउने जमर्को हामी गर्नेछौँ र त्यही प्रयासका लागि अहिले हामी वास्तवमा यो एउटा प्लेटफर्मको डेभलप गर्दैछौँ। त्यो विधिवत भइसकेको अवस्था छैन। त्यसकारण म के भनेर टुङ्ग्याउँ तपाईँहरूबाट बिदा हौँ भने यो वास्तवमा हाम्रो रहर थिएन, यो रहर होइन, यो हाम्रो बाध्यता हो। जो मान्छे देश र राष्ट्रप्रति सजग छ, इमान्दार छ र देश र राष्ट्रप्रति जे जस्तो निकायले जे जस्तो किसिमको कर्तव्य निर्वाह गर्नुपर्ने अवस्था हो त्यो नगरेका कारणले जसरी सम्बद्ध निकायहरू भ्रष्टाचारमा डुबे भन्ने आरोप आइराखेको छ, त्यसलाई सच्याउनका लागि र त्यो भ्रष्टाचारयुक्त यो पथमा नलाग्ने कोही पनि प्रोफेसनल साथीहरूले आफ्नो कित्ता छुट्याएर कारबाही गर्नको लागि, ती मान्छेहरूलाई कारबाही गराउनका लागि वास्तवमा हामीले एउटा प्रयासको स्वरूप एउटा
यो प्लेटफर्म डेभलप गर्दैछौँ। तपाईहरुको सामु हामीले जे जस्तो कुराहरू गर्न सक्छौँ त्यसका समाचारहरू प्रतिवेदनहरू लिएर उपस्थित हुनेछौँ। यसका लागि यसको सफलताको लागि तपाईहरुको एकदमै जुझारु आवश्यकता पर्ने हुनाले तपाईहरुको आवश्यकताको हामी आशा गर्दै अहिले म तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।